नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाललाई गणतान्त्रिक मुलुक बनाउनका लागि हजारौं रामकुमारी झाँक्रीहरूले टाउको फुटाए। त्यही जगमा उभिएर विद्यादेवी भण्डारी मुलुकको राष्ट्रपति बन्नुभयो। आज राष्ट्रपति भण्डारीलाई गाली गलौज गरेको अभियोगमा प्रहरीले रामकुमारी झाँक्रीलाई सोधपुछका लागि बोलायो। यी दुई फरक विषय हुन्। गणतन्त्रका लागि विद्यादेवी भण्डारीसँगै रामकुमारीहरूको ठूलो योगदान छ, तर आज यी दुवैका योगदानहरूको अब मूल्याङ्कन त हुँदै छैन, प्रश्न उठेको छ। कतै व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न गराउन यी राजनीतिक कुकृत्य त भएको छैन? अर्को प्रश्न हामी सामु उभिएको छ। संविधानको संरक्षक राष्ट्रपतिका कमी कमजोरीको समीक्षा एउटा पाटो होला, अर्कोतर्फ व्यक्तिगत गाली गलौजमा उत्रनु रामकुमारीको अर्को गल्ती हो। तर यी गल्तीहरूले व्यवस्थाप्रतिको आस्था बढाउँदैन, बरु मानमर्दन हुन्छ। झाँक्रीले बोलेको शब्दप्रति माफी माग्नुपर्छ, तर अर्कोतर्फ झाँक्रीका योगदानको कदरमा भने कन्जुस्याई पनि हुनु हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपति विरुद्ध मानमर्दन गरेको अभियोगमा पक्राउ परेकी नेत्री रामकुमारी झाँक्री रिहा। नयाँ बानेश्वरमा सरकार विरुद्ध प्रदर्शन। प्रधानमन्त्री ओलीको ठाडो आदेशमा रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको नेकपा अध्यक्ष प्रचण्डको आरोप। सरकार विरुद्ध अझ कडा आन्दोलन गर्ने चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका बारेमा टिप्पणी नगर्ने कांग्रेस सभापति देउवाको भनाई। निर्वाचनबाट नभाग्ने उल्लेख। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस सकियो। सभामुखका तर्फबाट बहस सुरु। र काठमाडौँमा जारी राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको 7औं जित। आर्मीद्वारा विराटनगर महानगरपालिका 7-0 गोलले पराजित। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपतिको मानमर्दन गरेको आरोपमा पक्राउ पर्नुभएकी नेकपा नेत्री रामकुमारी झाँक्री 5 घण्टापछि रिहा हुनुभएको छ। रिहा भए लगत्तै नयाँ बानेश्वरमा कार्यकर्ताहरूसँग नेत्री झाँक्रीले प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको प्रतिक्रिया दिनुभयो। उहाँले आफू बिना शर्त रिहा भएको बताउँदै प्रतिगमन विरुद्धको आन्दोलनलाई उत्कर्षमा पुर्याउन भूमिका खेलेका कारण आफूलाई दुर्व्यवहार गर्ने प्रयास स्वरूप पक्राउ गरिएको आरोप लगाउनुभयो। करण भएको प्रधानमन्त्रीको अधिकारको परिकल्पना गर्नुहुन्छ, तर नेपालमा प्रधानमन्त्रीलाई कानुन त कति अधिकार दिने र नदिने भन्ने कुरा, कति दिने भन्ने कुरा स्पष्ट लेखिएको छ। त्यसकारण उहाँहरूले असीमित अधिकारको कुरा, अचम्मको अधिकारको कुरा गरेर हाम्रा उपलब्धिहरूका माथि अझै धावा बोल्ने र अझै योभन्दा प्रतिक्रान्तितर्फ लान उत्साह गरिरहेको देखिन्छ। महानगरीय अपराध महाशाखाको टोलीले राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि भन्दै जरुरी पक्राउ पूर्जी थमाएर बिहिबार बिहान उहाँलाई पक्राउ गरेको थियो। मिन भवन स्थित महाशाखाको कार्यालयमा झण्डै 5.5 घण्टा राखेर साँझ उहाँलाई रिहा गरिएको हो। झाँक्री पक्राउ परेपछि नयाँ बानेश्वर क्षेत्रमा केही बेर तनाव भएको थियो। झाँक्री समर्थित नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनकारी र प्रहरी बीच केही बेर झडप समेत भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्री पक्राउ परेपछि सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। झाँक्री पक्राउ विरुद्ध अधिवक्ता गुणराज आचार्यले बन्दी प्रत्यक्षीकरण निवेदन सर्वोच्च अदालतमा दर्ता गराउनु भएको हो।
उक्त निवेदन सर्वोच्च प्रशासनले दर्ता गरेको र आइतबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। बिहीबार प्रहरीले शङ्खमुलस्थित झाँक्रीको आफ्नै घरबाट पक्राउ गरेको थियो। राष्ट्रपति विरुद्ध गाली गलौज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। झाँक्रीलाई महानगरीय अपराध महाशाखा मीन भवनमा राखिएको थियो। झाँक्री पक्राउको प्रतिपक्षी दलका नेताहरूले विरोध जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्री रामकुमारी झाँक्रीलाई जबरजस्ती पक्राउ गरिएको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित आदिवासी जनजाति मगर सङ्घको राष्ट्रिय भेलामा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा झाँक्रीलाई पक्राउ गरिएको आरोप लगाउनुभयो। उहाँले हिजोदेखि नै पक्राउ गर्न लागि बताउँदै आफूहरूले रोक्न बल गरे पनि जबरजस्ती पक्राउ गरिएको बताउनुभयो। अध्यक्ष प्रचण्डले झाँक्रीको पक्राउलाई लोकतन्त्रमाथि हमलाको संज्ञा पनि दिनुभयो। उहाँले उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि सरकारले हमला गर्न थालेको बताउनुभयो। लोकतन्त्रको पक्षमा प्रखर ढङ्गले विचार राख्दा ताला लगाउने चाबी लगाउने षड्यन्त्र भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले दबाब दिन नहुने दोहोर्याउनु भएको छ। पार्टीको आदिवासी जनजाति केन्द्रीय विभागले बिहीबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले जुलुसमा नारा लगाएर अदालतलाई दबाब दिन नमिल्ने बताउनुभयो। सभापति देउवाले कांग्रेस निर्वाचनमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी भएको बताउँदै संसद पुनर्स्थापना र निर्वाचन दुवैका लागि तयार हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले लोकतान्त्रिक पार्टी निर्वाचनका लागि सधैँ तयार हुनुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले पार्टीले गरेको समावेशी व्यवस्थाका बारेमा सबै समुदायको तल्लो स्तरमा पुगी सो बारेमा प्रचार गर्न र कांग्रेसको पक्षमा माहौल बनाउन नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अदालतमा विचाराधीन मुद्दामा यही गर उही गर भनेर हामीले जुलुस अदालत काम के हो? अदालत किन चाहियो? अदालत किन चाहियो? जसले ठुलो जुलुस ल्याउँछ उसैले उठ्नु पर्यो, उसो काम गर्नु पर्यो। भोलिको जुलुस ठुलो थियो कि पछिल्लो जुलुस ठुलो थियो त्यो हेर्नु पर्यो। अब किन चाहियो अदालत? त्यस्तै पार्टी उपसभापति विमलेन्द्र निधिले संविधानको व्यवस्था विपरीत खोसिएको प्रतिनिधि सभा पुनर्प्राप्ति हुनुपर्ने उल्लेख गर्दै त्यसका लागि संसद पुनर्स्थापना र निर्वाचन दुई बाटो रहेको बताउनुभयो। अब त्यो पाङ्ग्रालाई लिगमा ल्याउने कुराको बाटो कुन हो त भन्ने दुईटा बाटो छ। एउटा प्रतिनिधि सभाको पुनर्स्थापना, अर्को प्रतिनिधि सभाको लागि निर्वाचन। यो दुवै बाटोबाट तपाईको प्रतिनिधि सभा प्राप्त हुन सकिन्छ। सह महामन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा विघटन भएको अवस्थामा संसद चाँडै आउनुपर्ने बताउनुभयो। त्यस्तै अन्य सहभागीहरूले आदिवासी जनजातिका मुद्दामा गरेको समावेशी व्यवस्था र पार्टीसँगको सम्बन्धका बारेमा धारणा व्यक्त गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना लगायतका 3 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले 20औं सत्याग्रहको घोषणा गर्नुभएको छ। बिहीबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले आउँदो फागुन 12 गतेसम्ममा आफ्ना माग सम्बोधन नभए सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीबाट संविधानमाथि निरङ्कुश प्रहार भएकाले त्यसको विरोध गर्नु आफ्नो मौलिक कर्तव्य भएका कारण सत्याग्रहको घोषणा गरेको डाक्टर केसीले बताउनुभयो। केसीले अवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनको प्रयासबाट संविधानको रक्षा गर्नुपर्ने पहिलो माग अघि सार्नु भएको छ। यसैगरी चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि यसअघि भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने र चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने, सबै सार्वजनिक शिक्षण संस्थामा 75% छात्रवृत्ति कार्यान्वयन गराउने लगायतका राष्ट्रिय चिकित्सा शिक्षा ऐनका प्रावधानहरूको कार्यान्वयन गर्नुपर्ने उहाँको माग छ। भएर चिकित्सा शिक्षा आयोग बने पनि ऐनमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। मेडिकल शिक्षामा गैर नाफामूलक बनाउने भन्ने ऐनका प्रावधानहरू कार्यान्वयन गर्ने सम्बन्धमा कुनै पनि प्रगति भएको छैन। ऐन अनुसार सार्वजनिक संस्थाका रूपमा 75% छात्रवृत्ति दिनुपर्ने काठमाडौँ विश्वविद्यालय चिकित्सा स्कुल र नेपाली सेनाको मेडिकल कलेजले अझै पनि छात्रवृत्ति दिएका छन्। यी सबै एजेन्डाका लागि हामी निरन्तर लडिरहनेमा कसैले शङ्का नगरे हुन्छ।
डाक्टर केसीले आम नागरिकलाई समेत यो अहिंसात्मक पहल कदमीमा साथ दिन अपिल पनि गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली पक्षका लुम्बिनी प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शङ्कर पोखरेलले प्रधानमन्त्रीलाई कमजोर पार्ने षड्यन्त्र गरेकाले जनतामा जानु परेको बताउनु भएको छ। फागुन 1 गते बुटोलमा हुने आम सभाको जानकारी दिन बिहिबार बुटोलमा प्रचार विभाग नेकपा लुम्बिनी प्रदेशले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पोखरेलले प्रधानमन्त्रीलाई असफल पार्ने खेल गलत थियो भन्ने कुरा स्थापित गर्न चुनावमा जान आवश्यक परेको जानकारी दिनुभएको हो। पोखरेलले जनताको समर्थन र जनताको अपेक्षा के छ भन्ने बारे बुटोलको माध्यमबाट राष्ट्रलाई सुनाउन देखाउन चाहेको बताउँदै त्यो सभा कस्तो हुनुपर्छ हेर्न आउन प्रचण्ड नेपाललाई चुनौती दिनुभयो। बुटोलमा हुने आमसभा ऐतिहासिक हुने जानकारी दिँदै मुख्यमन्त्री पोखरेलले सभामा 2 लाख मानिस उपस्थित हुने दाबी पनि गर्नुभयो। एक हिसाबले भन्दाखेरि विवाद र मनोवैज्ञानिक विभाजनले पूर्व समूहहरू अलग अलग भएका हुन् कि भन्ने प्रकारको एउटा जुन दृष्टिकोण तयार भएको छ त्यो दृष्टिकोणलाई हामी बुटोलको सभाका माध्यमबाट र फाल्गुन 1 गतेको ऐतिहासिक दिनको सन्दर्भमा चाहिँ अन्त्य गर्न चाहन्छौँ। दुईवटै आन्दोलनलाई जोडेर हामीले जुन एकताको धार स्थापित गरेका छौँ त्यो धारको प्रतिनिधित्व केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टीले नै गर्छ। बुटोलको सिद्धेश्वर मैदानमा हुने सभामा रूपन्देहीका 1 लाख र अन्य स्थानहरूबाट 1 लाख जनता उतार्ने पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस सकिएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि प्रधानमन्त्री ओलीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका हुन्। प्रधानमन्त्रीका तर्फबाट बहस सकिएपछि अहिले सभामुख अग्नि सापकोटाका तर्फबाट सर्वोच्चमा बहस भइरहेको छ। यसैबीच प्रधानमन्त्री ओलीका तर्फबाट बहस गर्दै अधिवक्ता रामचन्द्र गौतमले यसअघि राजालाई रहेको अधिकार अहिलेको संविधानले प्रधानमन्त्रीलाई दिएको बताउनुभयो। जारी बहसमा उहाँले यस्तो बताउनु भएको हो। विक्रम सम्वत 2004 सालको वैधानिक कानुनले श्री 3 लाई अधिकार दिएको र त्यसपछिका संविधानले राजालाई अधिकार दिएको तर्क गर्दै उहाँले अहिले त्यो अधिकार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको दाबी गर्नुभयो। अध्यागमन विभागले महिलाहरू भिजिट भिजामा जाँदा परिवारका सदस्य वा स्थानीय तहको सिफारिस आवश्यक पर्ने निर्णय नभएको स्पष्ट पारेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै विभागले विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सो विषय छलफलका लागि मात्रै आएको प्रष्ट पारेको छ। विज्ञप्तिमा खाडी र अफ्रिकी जस्ता जोखिम रहेका मुलुकमा पहिलो पटक एक्लै यात्रा गर्ने र यात्राबारे जानकारी नभएका महिलाको हकमा परिवार वा स्थानीय तहको सिफारिस माग्न उपयुक्त हुने आन्तरिक छानबिन कार्यदलको सुझाव मात्र भएको पनि उल्लेख गरेको छ। अनौपचारिक छलफलका रूपमा रहेको यो विषयबारे आम जनता कुनै भ्रममा नपर्न विज्ञप्ति मार्फत आग्रह पनि गरिएको छ। यस्तै विभागले यस्ता विषयमा निर्णय गर्दा संविधान प्रदत्त अधिकार, विश्वव्यापी मान्यता, जनताको धारणा र कार्यान्वयन सहजता समेत ध्यानमा राख्ने प्रतिबद्धता जनाएको छ। विभागले जारी गरेको विज्ञप्तिमा नागरिकको मौलिक अधिकार कुण्ठित नहुने गरी निर्णय गरिने पनि भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समयसीमा भित्रै धरहराको पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार निर्माणाधीन धरहराको अवलोकन भ्रमण गर्दै प्रधानमन्त्री ओलीले धरहरा निर्माणसम्म समयमा नै हुने विश्वास व्यक्त गर्नुभएको हो। अवलोकनका क्रममा उहाँले धरहराको निर्माण कार्य सन्तोषजनक रहेको बताउनुभयो। उहाँले धरहराको तल्लो भागको निर्माणको योजनाका बारेमा पनि जानकारी लिनुभएको थियो। त्यस्तै उहाँले धरहरालाई ऐतिहासिक स्थल बनाउनका लागि जोड दिनुभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। गेवालीका अनुसार हालसम्म धरहराको 21 तलाको निर्माण सकिएको छ भने बाँकी 2 तला पनि चैत्र महिनाभित्र सम्पन्न हुनेछ। उहाँले सर्वसाधारणलाई 20औं तलाबाट भ्यू हेर्न पाउने व्यवस्था गरिने बताउनुभयो। अन्य निर्माणका कार्य पनि तीव्र ढङ्गले अघि बढेको उहाँले बताउनुभयो। अहिलेसम्म चाहिँ पुनर्निर्माण प्राधिकरणले जसरी यो धरहराको कामहरू अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन
त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यालय शुभारम्भ हुनेछ। त्यसअघि बिहिबार नै प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको पनि अवलोकन गर्नुभयो। विनाशकारी भूकम्पले प्रधानमन्त्री कार्यालयमा निकै असर परेको थियो। हाल उक्त कार्यालयको निर्माण सकिएको र फागुन 3 गते उद्घाटन गरिने गेवालीले जानकारी दिनुभयो। नेपालमा थप 81 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3023 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। संक्रमित हुनेहरूमा 32 जना महिला र 44 जना पुरुष रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,72,430 पुगेको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 111 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार निको हुनेको कुल संख्या 2,68,660 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2052 पुगेको छ। यस्तै गरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 33 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 17 जना महिला र 16 जना पुरुष गरी 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,27,381 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1,718 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 87 रहेको छ। हालसम्म कुल 21,07,649 जनाको PCR परीक्षण भइसकेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्ध एस्ट्राजेन अक्सफोर्डले विकास गरेको कोरोना खोप कोभिशिल्डको प्रयोग बढाउन सिफारिस गरेको छ। WHO का विशेषज्ञहरूले नेपालमा लगाएको खोपको नकारात्मक असर अर्थात् साइड इफेक्टको तुलनामा फाइदा बढी देखिएकाले यसको प्रयोग बढाउन सिफारिस गरिएका हुन्। एस्ट्राजेन अक्सफोर्डले विकास गरेको कोरोना खोप भारतले कोभिशिल्ड नाममा उत्पादन गरिरहेको छ। भारतले उक्त खोप नेपाललाई 10 लाखको डोज निशुल्क उपलब्ध गराएको छ। बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा गरिएको अध्ययनका आधारमा विशेषज्ञले एस्ट्राजेनका अक्सफोर्डद्वारा विकसित खोपको 2 डोज दिएपछि 63.09% प्रभावकारिता देखिएको बताएका छन्। एसएजीले दोस्रो डोज 8 देखि 12 हप्ताभित्र दिन पनि सिफारिस गरेको छ। अन्य खोपहरूमा दोस्रो डोज लगाउने अन्तर 24 दिनको राख्ने गरिएको छ। अक्सफोर्डको खोप 65 वर्षभन्दा माथि उमेरका मानिसका लागि पनि सुरक्षित देखिएको पनि दाबी गरिएको छ। यद्यपि विशेषज्ञको टोलीले एस्ट्राजेनका अक्सफोर्डको खोपले कोरोनाको नयाँ प्रकारका विरुद्ध पनि कम प्रभाव देखिएको बताएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कपिलवस्तु अस्पतालमा कागजात किर्ते गरी ऐन मिचेर फार्मेसी अधिकृत पदमा कर्मचारी भर्ना गरिएको खुलासा भएको छ। नेपाल फार्मेसी परिषद ऐन 2057 को व्यवस्था विपरीत ब्याचलर इन फार्मेसी गरी नेपाल फार्मेसी परिषदबाट आबद्धता नभएका व्यक्ति फार्मेसी अधिकृत पदमा नियुक्त गरिएको खुलासा भएको हो। फार्मेसी अधिकृत पदमा चयन भएका सुनिल पाठकले यही माघ 30 गते नेपाल फार्मेसी परिषदमा 16औं नाम दर्ता परीक्षामा सहभागी भई ब्याचलर इन फार्मेसीको आबद्धताको लागि परीक्षा दिन थालेको परिषदको वेबसाइटमा देखिन्छ। परिषदमा आबद्धता प्रमाणपत्र लिएका अन्य आवेदकलाई पाखा लगाउँदै परिषदमा आबद्धता प्रमाणपत्र नै नलिएका व्यक्तिसँग साठगाँठ गरी किर्ती कागजातका भरमा कर्मचारी नियुक्त गरिएको खुलेको हो। एक रिपोर्ट। अस्पतालले मङ्सिर 5 गते सूचना जारी गर्दै विभिन्न 14 पदका लागि करारमा कर्मचारी आवश्यकताको सूचना प्रकाशन गरेको थियो। पत्रिकामा प्रकाशित सूचनाका आधारमा 1 जना फार्मेसी अधिकृत 7औं तहका कर्मचारीका लागि फार्मेसी अधिकृत पदमा 8 जनाले दरखास्त दिएका थिए। अस्पतालले दरखास्त दिएकाहरूको 2077 पुस 7 गते परीक्षामा सहभागी भएका फार्मेसी अधिकृत पदका आवेदक मध्ये सुनिल कुमार पाठक छनौटमा परेका थिए भने वीरेन्द्र प्रसाद गुप्ता प्रथम वैकल्पिक र कामेश्वर यादव दोस्रो वैकल्पिकका रूपमा चयन भएका थिए। कपिलवस्तु अस्पतालमा जुन फार्मेसी अधिकृतको भ्याकेन्सी खुलेको थियो त्यसमा हामी फार्मेसी काउन्सिल एक्जाम भएर म चाहिँ गोल्ड मेडलिस्ट भएर पनि त्यहाँ दरखास्त दिएको थिएँ। तर त्यहाँ अब अर्को मान्छे
जो चाहिँ फार्मेसी काउन्सिलको इक्जाम बिना पास गरिकन अहिले त्यसको बल्ल त्यो चाहिँ फर्म भरेको छ इक्जाम दिनको लागि, त्यो मान्छे अलरेडी नियुक्त भइसकेको छ। कपिलवस्तु अस्पतालमा गरिएको कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक रहेको स्थानीयको माग छ। यो ऐन मिची जसले मिचेछ त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ हदैसम्म कारवाही गरोस् र यो पैसाको लेनीदेनीले गर्दा भएकै हो। कपिलवस्तु अस्पतालमा फार्मेसी अधिकृत 7औं तहमा चयन भएका उम्मेद्वार सुनिल पाठक 2077 पुस 16 गतेदेखि कार्यालयमा हाजिर भएको कपिलवस्तु अस्पतालका सूचना अधिकारी समेत रहेका व्यवस्थापक रत्नाकर शुक्लाले जानकारी दिनुभयो। त्यो काम मेरो थिएन, त्यो चाहिँ रुजु गर्ने काम चाहिँ हाम्रो योगनाथजीलाई दिएको थियो। अब उहाँ आएपछि म पनि बुझ्छु, तपाईहरुले पनि भन्नुहोला के छ कसो छ। सायद मलाई लाग्छ प्रक्रिया पुगेकै हुनुपर्छ र उहाँको डकुमेन्ट पनि पूरा भएकै हुनुपर्छ। आवेदकले विज्ञापनमा माग गरिए अनुरूपको कागजात पूरा गरी कर्मचारी भर्ना प्रक्रियामा सहभागी भई फार्मेसी अधिकृत पदमा नियुक्त भएको कपिलवस्तु अस्पतालका मेसु डाक्टर किशोर बन्जाडेको दावी छ। दरखास्त निवेदन माग गरे, निवेदनमा सो सम्बन्धीको डिग्रीहरू पेश गर्नुस् भनेर निवेदन लेख्नु, निवेदनमा मैले पेश गर्नुभयो। त्यो आधारमा हेरेर प्रक्रियागत अनुसारले हामीले कागजपत्रको हेरेर अगाडि बढ्यौँ। आम नागरिकले समेत प्रविधिको प्रयोग गरी परिषदको वेबसाइटमा सूचीकृतहरूको नामावली हेर्न सक्ने अवस्थामा चयनकर्ता चुन्नुले नियुक्ति प्रक्रियालाई शङ्कास्पद बनाएको छ। नेपाल फार्मेसी परिषद ऐन 2057 को परिच्छेद 3 मा रहेको नाम दर्ता सम्बन्धी व्यवस्थाको दफा 11ले नाम दर्ता नगरी फार्मेसी व्यवसाय गर्न नहुने स्पष्ट पारेको छ। परिषदमा नाम दर्ता नभएको कुनै पनि व्यक्तिले फार्मेसी व्यवसाय गर्न नहुने सो दफामा उल्लेख छ। त्यसैगरी सोही ऐनको परिच्छेद 7 को विविध सम्बन्धी दफा 29 मा कसुर तथा सजाय सम्बन्धी व्यवस्थामा दफा 11 विपरीत परिषदमा नाम दर्ता नगराई फार्मेसी व्यवसाय गरेमा ऐन बमोजिम कसुर भएको मानी त्यस्ता व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता नलागिरहेका अवस्थामा बैतडीमा फेरि दर्दनाक घटना घट्यो। भागीरथी भट्टको बलात्कारपछि भएको क्रूर हत्याको विरोधमा दोषी उप कडा कारबाहीको माग गर्दै किशोरी सञ्जाल बर्दियाले बिहिबार बर्दियाको सदरमुकाम गुलेरियामा प्रदर्शन गर्नुका साथै दोषी उप कडा कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। यस्तो भयो, बलात्कार भयो, त्यसको लागि चाहिँ न्याय पाउनको लागि हामी सम्पूर्ण किशोरी सञ्जालहरू विद्यार्थीहरू भएर बलात्कारीलाई हत्याई सजाय देऊ, हामीहरू सुरक्षित हुन पाऊँ। अहिले जुन दुःखदायी घटना चाहिँ हामी समाचारमा सुनिरहेका छौँ, यस्ता घटनाहरू भविष्यमा नघटुन् र त्यस्तो काममा संलग्न जो कोही पनि कानुनी दायरामा आउन् भनेर चाहिँ सुरक्षा निकाय संवेदनशील छ। तदनुरूप चाहिँ अब सुरक्षा निकाय चाहिँ परिचालन पनि भइरहेको अवस्था छ। दर्शकहरू, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई कारबाही नभइरहेको बेलामा बैतडीकी बालिका भागीरथी भट्टको समेत बलात्कारपछि हत्या भएको छ। सरकारले एउटा हत्याको गुत्थी सुल्झाउन नपाउँदै पुनः अर्को हत्या भएपछि यति बेला बर्दिया जिल्लामा पनि त्यसको विरोधका स्वरहरू देखिन थालेका छन्। आज बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा किशोरी सञ्जाल बर्दियाले विरोध जुलुस प्रदर्शन गर्दै तत्काल घटनाका दोषीलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र समेत बुझाएका छन्। पछिल्लो समय देशभरमा भएका यस्ता हत्याका घटनाहरूले
बालिकाहरू समेत असुरक्षित भएको किशोरी सञ्जाल बर्दियाले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रे गाउँपालिका 4 किला स्थित एभरेस्ट पेट्रोल पम्प नजिकै ट्रक दुर्घटना भएको छ। धादिङ बेसीबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 20009 8230 नम्बरको मोटरसाइकल र काठमाडौँबाट चितवन जाँदै गरेको ना 1 6547 नम्बरको ट्रक ठक्कर खाँदा धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का डाक्टर सुरेश अधिकारी र छोरा बलराम अधिकारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक रूपा थापाले बताउनु भएको छ। घटना घटेको करिब 10 देखि 15 मिनेटको बीचमा प्रहरी घटनास्थल पुगेको थियो। दुर्घटनाबाट मोटरसाइकलमा आग लागि हुँदा प्रहरी र स्थानीयले उद्धार गरे पनि बचाउन नसकेको एक स्थानीयले बताएका छन्। अब 24 बिजनेस। शहरी विकास मन्त्रालयको चालु आर्थिक वर्षको माघसम्ममा विकास खर्च 29% मात्र भएको छ। बिहीबार पत्रकार सम्मेलन गर्दै शहरी विकास मन्त्रालयले आफ्ना मातहतका कार्यालयहरूको प्रगति विवरण सार्वजनिक गरेको हो। सरकारले पुँजीगत खर्च गर्न नसकेको भन्दै आलोचना खेपिरहेको अवस्थामा शहरी विकास मन्त्रालयले पनि विकास खर्चमा सुधार गर्न सकेको छैन। मन्त्रालयले चालु आर्थिक वर्षमा कुल बजेटमा चालुतर्फ 33% खर्च भएको छ भने पुँजीगत खर्चतर्फ 29% मात्र खर्च भएको छ। सरकारले लिएको लक्ष्य अनुरूप खर्च हुन सकेको छैन। मन्त्री प्रभु शाहले जनता र सुरक्षित आवासलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। मन्त्री शाहले सरकारले विकास निर्माण खर्चलाई पहिलो प्राथमिकता दिएको बताएका हुन्। भोग गर्ने प्रविधिको भोग गर्ने त्यसको महत्त्वलाई हामी बुझ्न नसक्ने भएर त्यसको सदुपयोग भन्दा दुरुपयोग भइरहेको हामी कोही ठाउँमा थाहा पाएका छौँ। त्यसले आम जनताले यसको भोगको सोच पूर्वाधार निर्माणसँगै हाम्रा सोचको पनि स्तर वृद्धि हुन जरुरी छ। यसको महत्त्व जरुरी छ। त्यसले पनि मलाई के लाग्छ भने हाम्रा पूर्वाधारहरू कहाँ भइरहेछ, कुन उद्देश्यबाट कुन लक्ष्यबाट भइरहेछौँ। शहरी विकास मन्त्रालयले शहरी विकास र पूर्वाधारको योजनालाई लक्षित समयभित्र पूरा गर्ने जनाएको छ। मन्त्रालयले विकास खर्चलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाए पनि प्रगति भने उत्साहप्रद रहेन। गैर आवासीय नेपाली सङ्घ NRNA को अग्रसरतामा पूर्वाधार क्षेत्रमा लगानी गर्न 10 अर्ब रुपैयाँको कोष स्थापना गर्ने तयारी भएको छ। बिहीबार अर्थ मन्त्रालयमा भएको छलफलमा पूर्वाधार क्षेत्रमा लगानी ल्याउने तयारी 10 अर्बको कोष स्थापना गर्ने तयारी भएको हो। यसको लागि गैर आवासीय नेपाली सङ्घले नेपालमा छुट्टै कम्पनी दर्ताको कार्य अघि बढाएको छ। नेपाल सरकारको तर्फबाट पूर्व सहमति बमोजिम 5% लगानी गर्ने निर्णय भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले तत्काल कोष सञ्चालन गर्न रकम सहित आवश्यक सहयोग गर्ने बताउँदै 1 हप्ताभित्र कम्पनीको दर्ता प्रक्रिया टुङ्गो लगाएर काम सुरु गर्ने बताएका छन्। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले अहिले कम्पनी दर्ताको प्रक्रिया रहेको बताउँदै छिट्टै दर्ता भई काम सुरु हुने जानकारी दिए। छलफलमा गैर आवासीय नेपाली सङ्घको 10% सेयर रहनेछ भने 85% विदेशमा रहेका नेपालीहरूको सेयर रहने बताइएको छ। गैर आवासीय नेपालीहरूले लगानीका लागि IPO जारी गर्ने भएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी, नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी, अर्थमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकारी सुशील भट्ट लगायत सहभागी थिए। नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा सन्तोष प्रसाई नियुक्त भएका छन्। सञ्चालक समितिको माघ 27 गतेको बैठकबाट कम्पनीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत प्रसाईलाई प्रमुख कार्यकारी अधिकृत पदमा नियुक्त गरिएको हो। सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति स्वीकृतिको लागि बीमा समितिमा पठाउने निर्णय गरेको छ। सञ्चालक समितिले प्रसाईको नियुक्तिसँगै कम्पनीले नयाँ उचाइ लिने विश्वास व्यक्त गरेको छ। विगत केही वर्षदेखि नेपाल लाइफसँग आबद्ध रहेका प्रसाईले साउनदेखि कार्यवाहक प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा रहेका थिए। प्रसाई बीमा समितिमा समेत लामो समय काम गरेका अनुभवी भएको कम्पनीले जनाएको छ। अब स्पोर्ट्स न्यूज।
राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एफएफले अपराजित यात्रालाई कायम राखेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार चन्द्रपुर नगरपालिकालाई 8-0 गोलले पराजित गर्दै एफएफको जितको यात्रालाई कायम राखेको हो। एफएफको जितमा स्टार स्ट्राइकर सावित्रा भण्डारीले ह्याट्रिक सहित 6 गोल गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। लिगमा एफएफको यो 8औं जित हो। जितसँगै एफएफले 8 खेलमा 24 अङ्क जोडेको छ। यो जितले एफएफको उपाधि होड समेत बलियो बनेको छ। चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर लिगको 6औं स्थानमा रहेको छ। लिग अन्तर्गत बिहिबार 2 खेल हुनेछ। पहिलो खेलमा चौदण्डीगढीले वालिङको सामना गर्नेछ भने दोस्रो खेलमा आर्मीले विराटनगरसँग प्रतिस्पर्धा गर्नेछ। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। राष्ट्रपति विरुद्ध मानमर्दन गरेको अभियोगमा पक्राउ परेकी नेत्री रामकुमारी झाँक्री रिहा। राष्ट्रपति संस्थाप्रति आफ्नो सधैँ सम्मान रहेको झाँक्रीको भनाई। विप्लव नेतृत्वको नेकपा सहित 4 पार्टीको संयुक्त मोर्चा घोषणा। चरणबद्ध आन्दोलनको कार्यक्रम सार्वजनिक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका बारेमा टिप्पणी नगर्ने कांग्रेस सभापति देउवाको भनाई। निर्वाचनबाट नभाग्ने उल्लेख। प्रधानमन्त्री ओलीको ठाडो आदेशमा रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको नेकपा अध्यक्ष प्रचण्डको आरोप। सरकार विरुद्ध अझ कडा आन्दोलन गर्ने चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सरकारी पक्षको बहस सकियो। आइतबार रिट निवेदकले जवाफ दिने। महिलाहरू भिजिट भिसामा जाँदा परिवारका सदस्य वा स्थानीय तहको सिफारिस सम्बन्धी निर्णय नभएको अध्यागमन विभागको स्पष्टोक्ति छलफलमै रहेको जानकारी। कोरोनाको उपचार सरकारी अस्पतालमा मात्र गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। पीसीआर शुल्क 1000 मात्र लिन पाउने। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अग्रसरतामा पूर्वाधार क्षेत्रमा लगानी गर्न 10 अर्बको कोष बनाइने। सरकारको समेत 5% लगानी रहने। धादिङमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनेमा धादिङ नीलकण्ठ नगरपालिका 3 का डाक्टर सुरेश अधिकारी र उनका छोरा बलराम अधिकारी। काठमाडौँमा जारी राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको 7औं जित। आर्मीद्वारा विराटनगर महानगरपालिका 7-0 गोलले पराजित। पछिल्लो 24 घण्टामा 3023 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 81 जना कोरोना संक्रमित थपिए। 111 संक्रमित निको, 5 जनाको मृत्यु। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। खाना पकाउने एलपी ग्यासको मूल्य 25 रुपैयाँले बढ्यो। सुरक्षाकर्मीको राशन भत्ता वृद्धि गर्न पुनरावलोकन समितिको सिफारिस। न्यूनतम 33% वृद्धि गर्नुपर्ने माग। ललिता निवास जग्गा हिनामिनाका 3 योजनाकार मध्ये एक शोभाकान्त ढकाल पूर्वपक्षका लागि कारागार चलान। अख्तियारका पूर्व प्रमुख आयुक्त दिप बस्नेत दिल्ली बजार कारागारमा। अर्का योजनाकार रामप्रसाद सुवेदी भने फरार। तेस्रो चरणको खोप अभियान फागुन 2 गतेबाट सुरु। सरकारी कार्यालय, बैंकका कर्मचारी, पत्रकार, स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मीलाई खोप लगाइने। काठमाडौँको तारकेश्वरमा फेरि भेटियो बर्ड फ्लू। 1400 हाँस र 65 कुखुरा नष्ट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। राष्ट्रपति विरुद्ध मानमर्दन गरेको अभियोगमा पक्राउ परेकी नेत्री रामकुमारी झाँक्री रिहा। नयाँ बानेश्वरमा सरकार विरुद्ध प्रदर्शन। प्रधानमन्त्री ओलीको ठाडो आदेशमा रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको नेकपा अध्यक्ष प्रचण्डको आरोप। सरकार विरुद्ध अझ कडा आन्दोलन गर्ने चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका बारे टिप्पणी नगर्ने कांग्रेस सभापति देउवाको भनाई। निर्वाचनबाट नभाग्ने उल्लेख। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस सकियो। सभामुखका तर्फबाट बहस सुरु। र काठमाडौँमा जारी राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको 7औं जित। आर्मीद्वारा विराटनगर महानगरपालिका 7-0 गोलले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली वा गालीका लागि हामीले सोधेको प्रश्नको जवाफ तपाईले यसपछिको कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर वा इमेलबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।